नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट नेपाललाई लगातार घाटा। विगतको तितो अनुभवबाट तर्सेका जनताको नो एमसीसी अभियान, तर सुध्रिएनन् नेताहरू। प्रतिनिधि सभाको बैठक भदौ 29 गतेसम्मका लागि स्थगित। आफूले कारबाही गरेका 14 सांसदलाई संसदमा छिर्न दिन नहुने एमालेको अडान कायमै। सभामुख अग्निप्रसाद सापकोटाको आह्वानमा आज सर्वदलीय बैठक बोल्दै पटक पटक अवरुद्ध संघीय संसद खुलाउने विषयमा छलफल हुने। प्रतिनिधि सभा सत्तापक्ष र विपक्षको बाहुबल प्रदर्शन गर्ने थलोमा परिणत। सत्तापक्षले बहुमत देखाउने र विपक्षले अशोभनीय प्रदर्शन गर्दै तमासा देखाउँदै। एमसीसी उपाध्यक्ष फातिमा सुमार सहितको टोलीको नेपाल भ्रमण सम्पन्न। एमसीसीबारे छिटो निर्णय लिन दबाव। सत्तारूढ दलहरू पनि अझै अलमलमा। पाकिस्तानको सरकारी एयरलाइन्स पीआईएलले नियमित रूपमा इस्लामाबाद काबुल उडान पुनः सुरु गर्ने। पहिलो जहाजले सोमबार उडान भर्दै। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक 1 दिवसीय सिरिज आजबाट सुरु हुँदै। आजको खेलमा नेपाल र अमेरिका भेट्ने। अब समाचार विस्तारमा। नेपालले विभिन्न समयमा भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट लगातार घाटा बेहोरिरहेको छ। नेताहरूले सत्तामा जान र सत्तामा टिकिरहन विदेशीसँग तत्कालको नाफा नोक्सान हेरेर सन्धि सम्झौता गर्दै आएका छन्। त्यसैको उपज हो जनताले सुरु गरेको नो एमसीसी अभियान। विगतका सन्धि सम्झौताबाट नराम्रोसँग धोका खाएका जनताले एमसीसीबाट हुने धोकाबारे पूर्व सचेतना देखाइरहेका छन्। विगतको तितो अनुभवबाट तर्सेका जनता अब कुनै पनि सन्धि सम्झौता हचुवाको भरमा हुनु हुँदैन भन्ने पक्षमा खुट्टा नकमाएर उभिएका छन्। जनताको यो अडानबाट नेताहरूले पनि केही सिक्ने कि? नेपालले पटक पटक छिमेकी देशहरूसँग विभिन्न सन्धि सम्झौता गरेको छ। सन् 1816 मा भएको सुगौली सन्धिदेखि टनकपुर सन्धि, महाकाली सन्धि र कोशी ब्यारेजसम्म नेपालले मात्र घाटा खेप्नु परेको छ। यस्ता हरेक सन्धिबाट नेपाल पटक पटक हारेको छ। नेपालले नाफा भन्दा नोक्सान धेरै बेहोर्नु परेको छ। सन्धि गर्ने बेला जनता होशियार हुन्छन्, नेतृत्वलाई खबरदारी गर्छन्, तर नेतृत्वले कहिले पनि जनभावना अनुसार सन्धि गर्दैन। सत्तामा रहेका तत्काल आफ्नो फाइदा हेरेर सन्धि सम्झौता गर्ने गरेको पाइन्छ, जसबाट कालान्तरमा देश र जनता पछुताउनु सिवाय केही गर्न सकिने अवस्था देखिँदैन। नेताहरूले अपरिपक्व भएर गर्ने यस्तै सम्झौताका कारण जनता विदेशी भने कि तर्सने अवस्थामा छन्। पछिल्लो समय ठूलो आशाका साथ चीनसँग पारवाहन सम्झौता गरियो, तर त्यसको कार्यान्वयन निराशजनक अवस्थामा छ। अहिले एमसीसी सम्झौतासँग जनता किन तर्सेका छन्? किनकि तितो यथार्थ रहेको विगतका हरेक सन्धि सम्झौताबाट नेपाली जनताले बारम्बार धोका खाएका छन्। त्यसकारण एमसीसी बारे सचेत नागरिक आक्रोशित बनेका छन्। आफ्नो देश र जनतालाई तल पार्ने गरी विदेशीसँग सन्धि सम्झौता गर्ने नेताहरूप्रति जनविश्वास पटक्कै छैन। जनताले नेताहरू व्यक्तिगत स्वार्थका लागि पदको दुरुपयोग गर्दै सन्धि सम्झौता गर्छन् भन्ने कुरा राम्रोसँग बुझेका छन्। होइन भने हामीले महाकाली सन्धिबाट किन अहिलेसम्म फाइदा लिन सकेनौं? सुगौली सन्धिको घाटा अहिलेसम्म भोग्नु परेको छ। सन् 1991 को टनकपुर सन्धिको घाटा पनि अहिलेसम्म भोगिरहेका छौं। भारतसँग भएका अधिकांश सन्धि सम्झौतामा बारम्बार नेपालले मात्र घाटा खेप्नु परेको छ। कोशी ब्यारेज नेपालको हो, तर त्यसको चाबी भारतसँग राख्ने सम्झौता स्वीकार गर्ने हाम्रा नेता कति गैर जिम्मेवार छन्। त्यसैले त भारतले बर्खामा नेपाली भूमि डुबानमा पर्ने गरी कोशी ब्यारेजका ढोका खोल्छ, हिउँदमा नेपाललाई सुक्खा राख्ने गरी कोशीका ढोका बन्द गर्छ। सन् 1950 मा नेपाल भारत बीच भएको सन्धिको समस्या अहिलेसम्म सुल्झन सकेको छैन। उक्त सन्धि तत्कालीन राणा शासकहरूले आफ्नो सत्ता जोगाउन भारतप्रति आवश्यकता भन्दा बढी उदार र लचिलो भएर गरेका थिए। जुन सन्धि सरासर
अपमान थियो। नेपाल भारत शान्ति तथा मैत्री सन्धि हस्ताक्षर भएको दशकौंसम्म पनि उक्त सन्धि विवादको घेराबाट मुक्त हुन सकेको छैन। अहिले सरकार एमसीसी को विषयलाई लिएर गम्भीर हुन नसक्नु यस्तै प्रवृत्तिको उपज हो। एमसीसी बारे थरी थरीका हल्ला चले, तर सरकारले वास्तविकतालाई सही अर्थमा अर्थ्याउन पनि सकेन। विगतमा यस्तै गल्ती गरेका कारण हरेक सन्धि सम्झौताहरूले नेपालमा विग्रह मात्र निम्त्यायो, नेपाललाई संकटग्रस्त बनायो। हामीले त्यो विगतबाट केही सिक्न सकेनौं। नेपालको सन्दर्भमा राष्ट्रिय सुरक्षाको विषयलाई नेतृत्वले गम्भीर रूपमा हेर्न सकेन। कसैको उपनिवेशबाट ग्रसित हुन नपरेको गर्विलो इतिहास बोकेको मुलुक नेपाललाई सधैँभरि सुरक्षा चुनौतीले घेरेको छ। यो चुनौतीलाई निम्तो दिने हाम्रै नेतृत्व हो। भारत, चीन र अमेरिका सम्बन्ध नै नेपालका लागि भू राजनीतिक जटिलता बनेको छ। भारतसँगको खुला सिमाना नेपालका लागि सदैव टाउको दुखाइको विषय बनेको छ। नेताहरूले विगतदेखि नै छिमेकी रिझाए मात्र आफ्नो भलो हुन्छ भन्ने कमजोर मानसिकता पालेका छन्। सबै कुरा परिवर्तन गर्न सकिएला, तर छिमेकी परिवर्तन गर्न सकिँदैन। त्यसमाथि दुई प्रतिद्वन्दी राष्ट्रको बीचमा रहनु नेपालका लागि थप चुनौतीपूर्ण छ। त्यसैले मुलुकको कूटनीतिक क्षमताको विकास, राजनीतिक समझदारी, राष्ट्रिय स्वार्थको विषयमा साझा राजनीतिक दृष्टिकोण र राष्ट्रिय एकताबारे दरो ढङ्गले उभिनुपर्छ। अनि मात्र विदेशी हस्तक्षेपलाई परास्त गर्न सकिन्छ। धेरैलाई लागेको छ कि एमसीसी फिर्ता भए आगामी दिनमा अमेरिका र अमेरिकी समर्थक पश्चिमा राष्ट्रहरूले दिने गरेको सहयोग आउँदैन भन्ने। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने अनुदानको बहानामा नेपालको अस्मितामाथि प्रहार गर्ने अनुदान नेपाललाई चाहिएको छैन। केही व्यक्ति मोटाउने तर राष्ट्र झन गरिब बन्ने प्रकारको कुनै पनि विदेशी सहयोग नेपालका लागि घातक छ। वर्षेनी समाज कल्याण मार्फत आउने खर्बौं रुपैयाँ विदेशीले दिएको हो, तर आजसम्म किन देश अगाडि बढ्न सकेन? यो विषय गम्भीर भएर सोच्न जरुरी छ। नेपालमा च्याउ जस्तै उम्रेका एनजीओ आईएनजीओहरू बन्द हुनुपर्छ। यिनीहरूको माध्यमबाट नै विदेशी हस्तक्षेप झन बढिरहेको छ। अर्कोतर्फ सानातिना सहयोगका लागि राज्यले विदेशी शक्तिसँग झुकेर कुनै पनि सम्झौता गर्न मिल्दैन। अहिलेसम्म भएका सन्धि सम्झौताबाट देशले कहिल्यै पनि फाइदा लिन सकेको छैन। सन्धि सम्झौता पूर्व नेताहरूले विकास देख्छन्, जनताले विनाश। नेताहरूले राष्ट्रवाद देख्छन्, जनताले राष्ट्रघात देख्छन्। अन्तिममा जनतालाई निरीह बनाइन्छ। सत्ताको बलमा सन्धि सम्झौता लागू हुन्छ, विदेशीले जित्छ, देश र जनताले हार्छन्। जब परिणाम आउन थाल्छ तब नेताहरू एक अर्कोलाई दोषारोपण गर्छन् र राष्ट्रवादी र राष्ट्रघाती कित्तामा बाँडिन्छन्। यसबाट न राष्ट्र न जनता कसैलाई पनि फाइदा पुग्दैन, बरु राष्ट्रले निरन्तर घाटा बेहोर्नु परेको छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार बस्ने भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजी सहित अवरोध गरेपछि बैठक 15 मिनेटको लागि स्थगित गरिएको थियो। आइतबार नै बसेको दोस्रो बैठकमा पनि प्रतिपक्षी दल एमालेका सांसदहरूले नाराबाजी गरिरहेपछि सभामुख अग्निप्रसाद सापकोटाले अर्को बैठक भदौ 29 गते मंगलबार दिउँसो 1 बजे बस्ने जानकारी दिँदै बैठक स्थगित गर्नुभएको हो। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल भदौ 29 गते मंगलबार दिनको 1 बजे बस्ने गरी स्थगित हुन्छ। सभामुख सापकोटाले करोडौं जनताको आवाजको प्रतिनिधित्व गर्ने संसद चल्नुपर्नेमा जोड दिँदै आफूले संविधान, नियम, कानून अनुसार नै अगाडि बढ्ने मूल मान्यता भएको बताउनु भएको थियो। उहाँले समन्वय र समझदारी गरी वाद विवादलाई संवादमा पुर्याउनु पर्ने बताउँदै संवादमा आउन प्रमुख प्रतिपक्षी दलका सांसदहरूलाई पटक पटक आग्रह गरे पनि नाराबाजी नरोकिएपछि आगामी बैठक मंगलबार बस्ने बताउनु भएको हो। आइतबारको बैठकमा पनि प्रतिपक्षी सांसदहरूले संसदीय मर्यादा कायम गर, संवैधानिक सर्वोच्चता कायम गर, पक्षपातपूर्ण व्यवहार बन्द गर, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, गैर सांसदलाई प्रवेश निषेध गर, यथास्थितिमा संसद चल्दैन लगायतका नाराबाजी लगाएका थिए।
सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। संघीय संसद पटक पटक अवरुद्ध भएपछि सभामुख सापकोटाले आज दिउँसो 2:30 बजेका लागि सर्वदलीय बैठक बोलाउनु भएको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री र दलका नेताहरूलाई बोलाइएको छ। आफ्नो पार्टी विभाजनमा सहयोगीको भूमिका खेलेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सभामुखको कदमको विरोध गर्दै पटक पटक संसद बैठक अवरुद्ध गर्दै आएको छ। सभामुख सापकोटाले अदालतमा विचाराधीन विषयमा संसदमा बहस गर्न नमिल्ने भएकाले सदन सञ्चालनमा सहयोग गर्न पटक पटक आग्रह गरे पनि एमाले विरोध जारी राखेको छ। दुई पटक संसद विघटन भई सुचारू भएको संसद प्रतिपक्षको अवरोधका कारण चल्न सकेको छैन। पछिल्लो दिनहरूमा संसदमा सांसदहरूको ताण्डव देखिन थालेको छ। प्रतिपक्षको भूमिका सरकारलाई घचघचाउने, जवाबदेही बनाउने, सरकारलाई खबरदारी गर्ने हो। संसदको भरपूर उपयोग गरेर जनताका जनजीविकाका सवालमा आवाज उठाउने हो। तर संसदभित्र सांसदहरूको चर्तीकला देख्दा संसद भवन हो हल्ला र नाराबाजी गर्ने स्थल बनेको छ। संसद जनताको प्रतिनिधिमूलक संस्था हो। जनताको सर्वोच्च संस्था भनिने प्रतिनिधि सभा संसद अब जनताका विषयमा बहस तथा छलफल गर्ने थलो रहेन। राजनीतिक दलहरूले यो सर्वोच्च सार्वभौम संस्थालाई सत्तापक्ष र विपक्षीको बाहुबल प्रदर्शन गर्ने रिङ बनाएका छन्। चाहे बहुमत देखाएर होस्, चाहे हिंसक आक्रमणमा उत्रेर या तमासा देखाएर। शुक्रबार संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पनि यस्तै शैली देखियो। संसदीय मर्यादा कायम गर भन्ने नारा लगाउँदै एमालेका केही सांसद मर्यादा पालकको काँधमाथि चढे पनि कोहीले रोस्टममा चढ्न खोजे। नाराबाजीका बावजुद सभामुखले संसदको कारबाही अगाडि बढाए। एमाले सांसदहरू आक्रोशित देखिए। सांसदहरू पार्टी नेताका आदेश पालकको भूमिकामा देखिँदै आएका छन्। सभामुखज्यूले जुन खालको एकदमै केही पनि कसैसँग पनि सरोकार नराखिकन, प्रतिपक्षीसँग सरोकारै नराखिकन जुन किसिमले चाहिँ सदन चलाउन खोज्नु भएको छ, त्यसको हामीले विरोध गर्ने क्रममा त्यहाँ केही कुराहरू भए। रोस्टममा जाने क्रममा चाहिँ केही मान्यज्यूहरू त्यहाँ माथिसम्म के अरे अलिकति उचाल्ने कामहरू पनि हामीबाट भयो भन्दैमा त्यसलाई अमर्यादित र एकदम अनुशासनहीन हो भनेर आकलन गर्नुपर्छ मलाई लाग्दैन। सांसदभित्र आवाज उठाएर सरकारलाई जवाबदेही बनाउने, घचघचाउने, नराम्रा काम गरे विरोध गर्ने काम प्रतिपक्षको हो। सरकारले आफ्ना माग सम्बोधन नगर्दा प्रतिपक्ष आक्रोश र आवेगमा आउनु, सदन अवरोध गर्ने जस्ता कार्य स्वाभाविक हो। तर अहिलेको प्रतिपक्षको भूमिका भने प्रश्न उठ्न थालेको छ। वेलमा गएर उभिने, नारा लाउने, आफ्ना कुराहरूलाई राख्ने र सदनलाई अवरोध तबसम्म गर्ने जबसम्म हाम्रो कुराहरू सुनिन्न। त्यस कारण चाहिँ बाहिरको आम जनमानसको पनि ध्यानाकर्षण आफ्नोतिर गराउन र आफ्ना कुराहरूलाई राख्न त्यो स्वाभाविक रूपमा चाहिँ प्रतिपक्षले त्यो भूमिका खेल्छ। तर जुन किसिमले उनीहरू प्रस्तुत भए त्यो दुर्भाग्य हो। त्यसले गर्दाखेरि अहिले जनप्रतिनिधिहरूको माथि प्रश्न उठिराखेका छन् र केहीले गरेका गल्तीले गर्दाखेरि समग्रमा यो सिस्टम र व्यवस्थामाथि नै प्रश्न उठिराखेको छ। संसदीय राजनीतिको अभ्यासमा बेला बेला यस्ता अभ्यास भइ नै रहन्छन्। संसदमै कुटाकुट भइरहेका समाचार बेला बेला पढ्न र हेर्न पाइन्छ। यस्ता घटना संसदीय अभ्यासमा भएका छन्। यो अपवाद नै त होइन। तर सुसंस्कृत र सभ्य राजनीति गर्ने दलहरूको प्रतिबद्धता अनुसार चाहिँ संसदमा यस्ता कार्य गलत हो। देश र जनताका जनजीविकाको चिन्ता र चासो भन्दा निश्चित पार्टी र गुटगत स्वार्थको क्रीडास्थल संसदलाई बनाइएको छ। के हो भने नेपालमा लोकतन्त्रका प्रतिको निष्ठा पनि कमजोर छ। परिवर्तन चाहिँ हामीले गर्यौं। दोस्रो कुरा, लोकतान्त्रिक संस्कृति के हो भन्ने कुराको शिक्षा पनि छैन। तेस्रो कुरा, हाम्रो मनोविज्ञान यति असहज मनोविज्ञान छ कि त्यो अहङ्कारग्रस्त मनोविज्ञान र कुण्ठाग्रस्त मनोविज्ञानको शिकार भएर राजनीति गर्ने व्यक्तिहरू राजनीतिमा प्रवेश गर्नुभएको छ। त्यसैको परिणाम हो त्यो। नेपाली कांग्रेस पनि त्यो प्रमुख प्रतिपक्षमा थियो। अनेक मुद्दाहरू आए। यो अराजक यस्तो खालको वितरणा त गरेका थिएन। ठिक छ, अवरोध गरेका थियो एक दुईवटामा, जस्तो गुठीको कानुनको सन्दर्भमा गर्यो, अरू एक दुईवटा केसहरूमा अवरोध गर्यो। तर यो ढङ्गको ताण्डव चाहिँ गरेका थिएन। नेपाली संसदीय अभ्यासमा अहिले संसदमा देखिएको यो दृश्य
कुनै नौलो भने होइन। तोडफोड र मारपिटका घटना बार हुँदै आएको नेपाली संसदमा यस्ता घटना सामान्य झैं भइसके। यस्ता अशोभनीय हरकत, तोडफोड र कुटाकुट अभ्यास भने संसदभित्र पर्याप्तै भइरहेका काला इतिहास छन्। तर देशभन्दा माथि दल हुँदैन। निश्चित दलको झगडालाई लिएर पटक पटक संसद विघटन गर्नेदेखि संसदलाई बन्दक बनाउने अभ्यास भएका छन्। यस्ता अप्रिय इतिहास सच्याएर दलहरू सहमतिका साथ अघि बढ्नुको विकल्प देखिँदैन। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय मर्यादा विपरीतका गतिविधि बन्द गर्न पार्टीका सांसदहरूलाई कडा निर्देशन दिनु भएको छ। अध्यक्ष ओलीले वेल घेराउ गर्ने र तोकिएको नारा मात्रै लगाएर हामी आफैले निर्धारण गरेर संसदीय मर्यादा सीमाको ख्याल गर्न पनि पार्टीका सांसदहरूलाई सचेत गराउनु भयो। एमालेका सांसदहरूले आफ्नो दल फुटाउन भूमिका खेलेको भन्दै प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध चर्को नाराबाजी लगाउने क्रममा माइक तान्ने र सभामुखलाई हिर्काउने लगायतका हरकत गरेका थिए। त्यसप्रति सचेत गराउँदै उहाँले त्यसो नगर्न पार्टीका सांसदहरूलाई आग्रह गर्नुभयो। तोकिएका नारा त्योभन्दा फाल्तु नारा हामी लगाउँछौँ। हामीले तोकिएका हाम्रा व्यवहारहरू छन्। हामी वेलमा जान्छौँ, वेलमा गएर नारा लगाउँछौँ। नारा लगाउने तरिका हुनसक्छ अलिक सामान्य अवस्था आयो भने बिस्तारै बिस्तारै नारा लगाउने, अलिकति बढी एग्रेसिभ भएर सभामुख आउँदा वा सत्तापछि एग्रेसिभ भएर आउँदा अलिक चर्को आवाजमा नारा लगाउने हुनसक्छ। तर हामीले नारा लगाउने र वेलमा जाने भन्दा बाहिर, त्यो मर्यादाभन्दा बाहिर जानु हुँदैन। अध्यक्ष ओलीले सरकारले ल्याएको बजेट सम्बन्धी प्रतिस्थापन विधेयकले दलहरूभित्रै फुट लाउने दावी समेत गर्नुभयो। 5 लाख परिवारलाई 10-10 हजारका दरले राहत दिने व्यवस्थासहित सरकारले ल्याएको बजेटले सत्तारूढ दलहरू आफ्नै पनि हित नगर्ने अध्यक्ष ओलीको तर्क थियो। मनोविज्ञान, चिन्तन र प्रवृत्ति यसमा प्रकट भएको छ। विकास आयोजनाहरू कटौती गरिएको छ, अघि नै राखिसक्नु छ। विकास आयोजना कटौती गरिएको छ। पूर्वाधार विकास सम्बन्धी यसको रुचि छैन, यसले कटौती गरेको छ। आयोजना नै कटौती गरिदिएको छ, खारिजी गरिदिएको छ कृपया। अध्यक्ष ओलीले सभामुख सापकोटा आफै आफ्नो पार्टीलाई फुटाउने षड्यन्त्रमा सामेल भएर पदीय दुरुपयोग गरेको भन्दै पटक पटक आक्रोश समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठक सुचारू गराउने जिम्मेवारी प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको भएको बताउनु भएको छ। संसद बैठक लगातार अवरुद्ध भइरहेका बेला प्रधानमन्त्री देउवाले सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै संसद बैठक सुचारू कहिले हुन्छ भन्ने कुरा प्रमुख प्रतिपक्ष दल एमालेका अध्यक्ष केपी ओलीलाई सोध्न आग्रह गर्नुभयो। मन्त्रीज्यू, यसरी नै संसद कति दिन चलाउनुहुन्छ? एमालेले माधव कुमार नेपाल सहित 14 जना आफ्नो पार्टीले निष्कासन गरेका सांसदलाई संसद बैठकमा भाग लिन लगाएसम्म प्रतिनिधि सभा बैठक चल्न नदिने अडान लिँदै आएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक गतिविधिलाई तीव्रता दिँदै आर्थिक वृद्धि दर 7% पुर्याउने बताउनु भएको छ। अर्थमन्त्री शर्माले शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरेको अर्थ सम्बन्धी अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयकको सम्बन्धमा जानकारी दिन आइतबार मन्त्रालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै आर्थिक गतिविधिलाई चलायमान बनाउँदै आर्थिक वृद्धि दरलाई 7% पुर्याउने बताउनु भएको हो। थोरै राजस्वलाई वृद्धि गर्ने लक्ष्य हामीले थप्यौँ, त्यही नै मुख्य कुरा भइहाल्यो। अब हामीलाई के विश्वास छ भने
अर्को 7% वृद्धि कसरी भन्ने पनि प्रश्न आएको छ मलाई। 7% वृद्धि कसरी भन्ने पनि प्रश्न आएको छ। 7% वृद्धि अहिलेको कोरोना महामारीलाई भ्याक्सिन समेतको मद्दतमा भनौँ न त्यसलाई चलायमान बनाउने उद्देश्यमा आधारित भएर हो। उहाँले गरिबी अन्त्य गर्नका लागि ठोस योजना ल्याउन लागिएको पनि बताउनुभयो। व्यापार घाटा चुलिँदै गएको भन्दै उहाँले आयात प्रतिस्थापन गर्ने कुरालाई गुणात्मक बनाउनु पर्ने बताउनुभयो। नवगठित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको कम्युनिस्ट पार्टीभित्र अहंकारवाद विरुद्ध लड्नुपर्नेमा जोड दिनुभएको छ। अध्यक्ष नेपालले केपी ओली प्रति संकेत गर्दै नेपालको कम्युनिस्ट पार्टीहरूमा सरकारमा पुगेपछि अहंकारको घोडा चढ्ने प्रवृत्ति मौलाएको उल्लेख गर्दै त्यस विरुद्ध लड्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा नामक पुस्तकको आइतबार काठमाडौँमा विमोचन गर्दै उहाँले नेपालको कम्युनिस्ट पार्टीभित्र आफ्ना आसेपासेहरूलाई गोलबन्द गर्दै गैर कम्युनिस्ट प्रवृत्ति मौलाउँदै आएको उल्लेख गर्दै त्यस्ता प्रवृत्तिहरूलाई निस्तेज पारेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। गोलबन्द गर्दै गुटवादी प्रवृत्ति पनि देखिरहेका छौँ अनि सत्तामा पुगिसकेपछि अहङ्कारको घोडामा चढ्ने प्रवृत्ति पनि देखेका छौँ र कम्युनिस्ट पार्टी भित्रबाट नै यस्ता खालका प्रवृत्तिहरू देखिसकेपछि यी सबैका विरुद्धमा पनि जुझ्नुपर्छ र कम्युनिस्ट पार्टीले भन्नुपर्छ यी गैर प्रवृत्तिहरू गैर सरवारा हामीसँग मेल नखाने यी हाम्रो गैर सरवारा वर्गीय प्रवृत्तिहरूलाई निस्तेज पारेर अस्वीकार गरेर परास्त गरेर सही क्रान्तिकारी सरवारा संस्कृति र विचारलाई हामीले अगाडि बढाएर जानु पर्दछ। अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीहरूले चुनावदेखि चुनावसम्म नभई जनतादेखि जनतासम्मको अभियान सञ्चालन गर्नुपर्ने पनि बताउनुभयो। एमसीसी की उपाध्यक्ष फतिमा सुमार सहितको टोलीले 4 दिने नेपाल भ्रमण सम्पन्न गरेको छ। नेपालले एमसीसी अनुमोदनमा देखाएको अन्योलताको बारेमा जानकारी लिन आएकी फतिमाले प्रधानमन्त्री सहित शीर्ष नेतासँग भेटघाट गरिन्, तर व्यक्तिगत भेटघाट गर्दा समेत आधिकारिक निर्णय सरकारबाट प्राप्त गर्न नसकेपछि फातिमा ढुक्क भएर फर्कन भने सकिनन्। एमसीसी की अध्यक्ष फतिमा सुमार सहितको टोली नेपालका शीर्ष राजनीतिक नेतृत्वसँग भेटघाट सम्पन्न गरेर स्वदेश फर्किएको छ। नेपालको 4 दिने बसाइका समयमा उनले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादी पार्टीका अध्यक्षद्वय उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई, त्यसैगरी अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भुसालसँग भेटवार्ता गरिन्। एमसीसी बारे छिटो निर्णय गर्नका लागि नेपाली राजनीतिक नेतृत्वलाई सहमत गराउन फतिमा नेपाल आएको भनिएको थियो, तर व्यापक जनविरोध र सडक प्रदर्शनको दौरान यसबारे ठोस निर्णय भने हुन सकेन। सरकारमा रहेको 5 दलीय गठबन्धन भित्र समेत एमसीसीका बारेमा फरक धारणा रहेको अवस्थामा एमसीसी थप पेचिलो बन्न पुग्दा यसको कार्यान्वयनको बाटो समेत तय हुन सकेन। यस्तो अवस्थामा शीर्ष नेतृत्वलाई रिझाउन नेपाल आएकी फतिमाको 4 दिने भ्रमण सफल हुन नसकेको राष्ट्रिय सभा सदस्य रामनारायण बिडारी बताउनुहुन्छ। एमसीसीको उपाध्यक्ष सहितको टिम नेपाल आएर विभिन्न नेपालका राजनीतिक दलका नेता एवं मन्त्री प्रधानमन्त्री समेतलाई भेटघाट गरेर कुनै उपलब्धिमूलक काम भयो जस्तो मलाई लाग्दैन। एमसीसी राम्रै चिज होला, अमेरिका हाम्रो हितैषी र मित्र देश हो, तर यसले मान्छेलाई शङ्का जन्माउने काम भयो र उपलब्धि खास यो भ्रमणबाट केही भएन। नेपाल बसाइमा भ्रमणको उद्देश्य भेटघाटको मर्यादादेखि लिएर शीर्ष नेतासँगको भेटघाटको तस्बिरका सन्दर्भमा सामाजिक सञ्जालहरूमा टीका टिप्पणी र व्यापक विरोध समेत भए। राजनीतिक नेतृत्वले कुनै प्रपञ्च रचेर भए पनि
एमसीसी पास गराउन सक्ने भएकाले नेपाली जनतालाई उल्लु बनाउन खोज्ने ती शासकहरूलाई अनुगमन गर्नुपर्ने डाक्टर सुरेन्द्र केसीको विश्लेषण छ। यसलाई लिएर जे डिबेट चलिरहेछ त्यो डिबेट मात्रै मैले देख्दा लक्ष्यतिर यो अभिमुखीकृत हुन सकेको छैन। त्यो चाहिँ हाम्रो बुझाइको कमजोरी हो। मलाई लाग्छ यिनीहरूले कुनै एउटा प्रपञ्च गरेर भए पनि यो योजनालाई अगाडि बढाउँछन्। नेपाली जनतालाई मूर्ख बनाएर आफ्नो उल्लु साप्ने धन्धुकारी शासकहरूको अर्को प्रपञ्च हो यो। यसबाट बरु यो शिक्षा लिनु राम्रो हुन्छ र अमेरिकालाई भन्दा पनि यो गर्ने कर्ताहरूलाई चाहिँ हामीले बढी मैले देख्दा अनुगमन गर्नुपर्छ। नेपाली राजनीतिक नेतृत्व सामु एमसीसीको औचित्य पुष्टि गर्दै संसदबाटै अनुमोदन गराउने लक्ष्यका साथ फतिमा नेपाल आएकी थिइन्। तर त्यसको ठिक विपरीत नेपाल सरकारले एमसीसीको बारेमा स्पष्ट निर्णय दिन नसक्दा उनको उद्देश्य तत्कालका लागि पूरा नहुने देखिएको छ। यसरी विवादित बनेको एमसीसी र यसको जनस्तरबाट भएको विरोधले पनि नेपालले यस्ता अनुदान लिँदा समयमै छलफल र विज्ञको राय लिनुपर्ने आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलनका साथमा सुजन चालिसेको रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङले प्रतिनिधि सभा बैठक सुचारू गराउन पहल अझै नगरेको भन्दै सत्ता पक्ष र सभामुख दुवैप्रति आक्रोश व्यक्त गर्नुभएको छ। पूर्व सभामुख समेत रहनुभएका उपनेता नेमाङले सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो दलमाथि भेदभाव गरेकाले संसद अवरुद्ध पार्नु गरेको स्पष्ट पार्दै त्यो स्थिति कहिलेसम्म अन्त्य हुन्छ भनी प्रश्न समेत गर्नुभयो। आइतबार संसद भवन परिसरमा उहाँले संसद अवरुद्ध भइरहने स्थितिको अन्त्य कहिले गर्नुहुन्छ भनेर सरकारलाई प्रश्न गरिदिन पनि सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो। कहिलेसम्म सदन अवरुद्ध गर्ने यो स्थितिलाई कायम राख्नुहुन्छ? कहिलेसम्म प्रतिपक्षलाई हामीप्रति भेदभाव भइरहेको छ, यो भेदभावको स्थिति कहिले अन्त हुन्छ भनेर प्रतिपक्षले महसुस गर्ने कहिलेसम्म हो? र यस्तो भइरहँदा पनि सत्ता पक्ष र सभामुखले कहिलेसम्म अलिकति पनि कुरा नगरिकन छलफल नगरिकन बसिराख्न सक्नुहुन्छ? उपनेता नेमाङले माधव कुमार नेपाल सहितका आफ्ना पार्टीले निष्कासन गरेका 14 जना सांसदहरूको सूचना संसद सचिवालयमा टाँच नगरुन्जेल अवरुद्ध प्रतिनिधि सभा बैठक खुलाउन नसक्ने पार्टीको अडान समेत दोहोर्याउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू अब एक्लै जाने हो कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले चिनिया कम्युनिस्ट पार्टीका नेता माओले जीवनको अन्तिम कालमा एक्लिएको दृष्टान्त पेश गर्दै आफूलाई पनि कहिलेकाहीँ 1-2 वर्षपछि यस्तै हुने हो कि भन्ने चिन्ता लाग्ने गरेको बताउनुभयो। आइतबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा नामक पुस्तकको विमोचन कार्यक्रममा बोल्दै उहाँले आफ्नो दिमागमा कहिलेकाहीँ त्यस्तो खालको चिन्ता आउने गरेको उल्लेख गर्दै त्यसबारे चिन्तन मनन गरिदिन पनि वाम बुद्धिजीवीहरूलाई आग्रह गर्नुभयो। कहिलेकाहीँ म पनि यस्तै हुँदो रहेछ, सायद अब म 1-2 वर्षपछि एक्लो पो हुने हो कि र माओले जस्तै म एक्लो छु भन्न पर्ने हो कि, कहिलेकाहीँ त्यस्तो चित्र पनि दिमागमा आउँछ क्या। तपाईँहरू यो पनि चिन्तन मनन गरिदिनु होला। नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाका सन्दर्भमा यो रोग के हो कम्युनिस्ट आन्दोलनभित्र? लेनिन गोली लगाइसकेपछि त उहाँ बिरामी हुनुभयो। लेनिन स्टालिन हामीले बुझ्दाखेरि त बडो मिल्ने साथी भनेर बुझिन्थ्यो, तर अहिले पढ्दै जाँदा हेर्दै जाँदा त लास्टमा त स्टालिनले त लेनिनलाई चाहिँ क्रुस्कालाई नभेट भन्नेसम्म भने देखिन्छ। हेर्नुहोस्, अध्यक्ष दाहालले केपी ओलीप्रति संकेत गर्दै पुस्तकमा नहुनुपर्ने मान्छेको सन्दर्भमा धेरै लेखिएको भन्दै असन्तुष्ट पनि व्यक्त गर्नुभयो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनको कार्यदिशालाई सही ढङ्गले अघि बढाउन विगतमा भएका इतिहासहरूको सही समीक्षा गरेर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय 3 चक्के ओटो रिक्सा सिटी सफारी अहिले पूर्व सुनसरी लगायतका मुख्य सहरहरूमा टाउको दुखाइको विषय बन्न थालेको छ। विद्युतबाट चल्ने सिटी रिक्साले गर्दा पूर्वका सुन्दर सहरको नामले चिनिएका सहरहरू कुरूप बन्दै गएको हो। नियमन र नियन्त्रण गर्नुपर्ने निकायले आँखा चिम्लिँदा शहरी क्षेत्रमा सिटी सफारीले गर्दा पूर्वी शहरको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्दै गएको छ, जसको ज्वलन्त उदाहरण हो सुनसरीको इटहरी उपमहानगरपालिका। 2 वर्ष अघिसम्म इटहरी उपमहानगर र प्रदेश 1 ट्राफिक प्रहरी कार्यालयले नियमन र व्यवस्थापन गर्दै आएका थिए, तर केही समय पश्चात दुवै निकायले व्यवस्थापनमा चासो नदिएपछि इटहरी शहरका लागि सफारी व्यवस्थापन चुनौतीको विषय बन्न पुगेको छ। समाधानतर्फ चासो राख्ने निकायहरू मौन रहँदा सर्वसाधारणहरूले दिनहुँ शास्ति खेप्नु परिरहेको छ। लाइसेन्स समेत नभएका चालकहरूले मुख्य सडकमै चलाउँदा दुर्घटनाको जोखिम उच्च भएको छ भने सवारीको चाप हुने मुख्य सडकमा सिटी सफारी जथाभावी रोक्ने र ट्राफिक नियम विपरीत कुदाउने गर्दा सडक जामको समस्या झेल्नु परेको छ। समस्या यो हो कि हजुर, अब सफारी धेरै बढी मात्रामा चलिरहेको छ। अब चाहिँदो रूपमा सही तरिकाले आफ्नो तरिकाले चल्दाखेरि त ठिकै हुने थियो। कोही कसैको स्पिडमा ओभर स्पिडमा आउँछ नि, यहाँ टर्निङ पर्छ, टर्निङमा आएर म त यातायात व्यवसायी होइन, तर पनि मलाई चाहिँ कुनै हानि नोक्सानी गर्दा भन्ने केही कुरो होइन, तर यहाँ एक्सिडेन्ट हुने ठुलो हुन्छ कि जस्तो भन्ने सम्भावना छ। सवारी साधनको चापले दिन प्रतिदिन सडक साँघुरो हुँदै गइरहेका बेला पछिल्लो समय भित्रिएका सिटी सफारीका कारण सडक क्षेत्रमा थप समस्या उत्पन्न भएको छ। साँघुरो र अस्तव्यस्त बन्दै गएपछि सडक व्यवस्थापनको जिम्मा पाएको ट्राफिक प्रहरीलाई पनि समस्या हुन थालेको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसले गर्दा समेत चेक जाँचमा समस्या आएको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीले जानकारी दिएको छ। आवश्यक भन्दा धेरै सफारीले गर्दा मुख्य सडकमा दुर्घटनाको जोखिम समेत बढ़िरहेकाले कारबाही प्रक्रिया अगाडि बढाएको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। बिना रुट बिना अब हाइवे एउटा स्वाभाविक रूपले थोरै भए पनि स्पिड मेन्टेन गरेर एउटा लामो यात्रा गर्नुपर्ने सवारी साधनहरू चाहिँ ती र त्यस्ता सवारी साधनले केही अप्ठ्यारो भएको अवस्था र चोक इटहरी चोक लगायत बिर्तामोड चोकहरू चाहिँ विशेषतः जाम हुनुपर्ने, कहिलेकाहीँ जाम हुनुपर्नेमा पनि यी यस्ता सवारी साधनहरू कारकको रूपमा छन् नै। रुट पाएको स्थानीय तहभन्दा बाहिर गएर यात्रु ओसार पसार गर्न पाइँदैन, तर इटहरीमा भने अन्य स्थानमा रुट पाएका सफारी खुलेआम कुद्ने गरेको पाइएको छ। यस विषयमा सम्बन्धित निकायले बेलैमा ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एसडी का लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। अरुण कावेली पावर लिमिटेडले शेयर धनीहरूलाई 17.89% लाभांश वितरण गर्ने भएको छ। शनिबार काठमाडौँमा भएको साधारण सभाले सञ्चित मुनाफाबाट शेयर धनीहरूलाई चुक्ता पुँजीको 17% को दरले बोनस शेयर लाभांश दिने भएको हो। साथै कम्पनीले शेयर धनीलाई कर प्रायोजनका लागि थप 0.89% नगद लाभांश गरी कुल 17.89% दिने निर्णय गरेको छ। पाँचथर र ताप्लेजुङको बीच भएर बग्ने कावेरी नदीमा 25 मेगावाटको जलविद्युत आयोजना सञ्चालनमा रहेको छ। 2076 कार्तिक 23बाट व्यापक उत्पादन सुरु गरेको अरुण कावेली पावर लिमिटेडले 70.67 करोड आमदानी गरिसकेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
दाङको तुलसीपुर, घोराही र लमहीमा विद्युतको महसुल बुझाउने गरिन्छ। विद्युतको महसुल बुझाउनको लागि कार्यालयले अनलाइन सेवाबाट व्यवस्था मिलाएको भए पनि सेवाग्राहीले भने त्यसलाई विश्वास गर्दैनन्, जसकारण सेवाग्राहीको भिड कार्यालयमा लागेको छ। दाङको तुलसीपुर, घोराही र लमहीमा विद्युतको महसुल बुझाउने गरिन्छ। विद्युतको महसुल बुझाउनको लागि कार्यालयले अनलाइन सेवाबाट व्यवस्था मिलाएको भए तापनि सेवाग्राहीले भने त्यसलाई विश्वास मान्दैनन्। अन्य समयभन्दा अहिले भिडभाड गर्दा कोरोनाको जोखिम उत्तिकै छ, तर सरकारी कार्यालयहरूमध्ये धेरै भिडभाड हुने कार्यालयमध्ये दाङको विद्युत कार्यालय पनि एक हो, जहाँ विद्युतको महसुल बुझाउन सेवाग्राहीहरूको भिडभाड हुने गर्दछ। कार्यालयहरूले सेवाग्राहीलाई राहत पुगोस् भनेर अनलाइनबाट नै महसुल बुझाउने व्यवस्था गरेका छन्, तर सेवाग्राहीहरू भने कार्यालयमा नै भिडभाडका साथ लाइनमा बसेर महसुल बुझाउने गरेका छन्। अनलाइनबाट ऐसन बुझा होइन, म यहाँ नयाँ मान्छे हो, प्रतिचोटि भोग्छु आएको म 6 महिना भयो यहाँ बसे सरेको। यस्तै भिडभाड नै हुन्छ सधैँ? अझ कम यहाँ त अहिले भिडभाडै भिडभाड हुन्छ, सजिलो छैन, अप्ठ्यारो हुन्छ। त्यही त अब यो लाइन लाग्न पर्ने भएर घरमै आयो यो सेवा गरेर हुनु चेक चाहन्न, चेक गर्न नगइसकेपछि होइन आउनु भन्ने बाध्यता हुन्छ। कार्यालयमा दैनिक सयौंको संख्यामा सेवाग्राहीहरू महसुल बुझाउन पुग्ने गरेका छन्, तर अहिलेको स्थितिमा यसरी भिडभाड हुँदा कोरोना महामारीको जोखिम बढ्ने अन्य सेवाग्राहीको बुझाइ छ। कार्यालयमा कुनै पनि किसिमको स्वास्थ्य मापदण्ड पालना नभएको उनीहरूको भनाइ छ। यसले अबको 2-3 महिनापछि फेरि लकडाउनमा जाने बाध्यता यस्तै कारणले गर्दा देखिन्छ। स्वास्थ्य मापदण्ड केही छैन, नबुझ केही छैन। यो बस्ने ठाउँमा पनि कोचेर बसिरहेको हुन् त जनता पनि आफै सचेत हुनुपर्ने। यहाँ अलि भिडभाड धेरै भए जस्तो लाग्यो। यो सधैँ यो अहिले हाम्रो यो घोराइमा अहिले यति धेरै यस्तै भिडभाड भइरहेको छ। अलि सजिलो तरिकाले बन्दोबस्त तरिकाले गरेको अलि देखिया छैन। मान्छेहरूको लेडिजको छुट्टै आफ्नै उसमा भए पनि आफ्नो सँगसँगै यो सामाजिक दूरी अलि कायम छैन यसमा। यता विद्युत कार्यालयहरूले भने आफूहरूले सेवाग्राहीहरूलाई विद्युत महसुल बुझाउनका लागि यी सेवा आयोमी पे जस्ता अनलाइनबाट भुक्तानी गर्न आग्रह गर्दै आएको बताएका छन्, तर सेवाग्राहीहरूले त्यो सेवा लिने गरेका छैनन्। घोराहीमा करिब 42,000 सेवाग्राही छन्, तीमध्ये 2-3 हजारले मात्र अनलाइनबाट सेवा लिने गरेको कार्यालयले जनाएको छ। हाम्रो 42,000 ग्राहक मध्ये एभरेजमा 2,000 देखि 2,500 जना ग्राहक मात्रै अनलाइन तिर्नुहुन्छ। अनि किन यो उहाँहरू अनलाइनतिर जानु भएको छैन त्यो अलिकति बुझ्न सकिएन। जस म आएदेखि नै मैले त्यो प्रमोट गर्नलाई ई सेवा र आइएमपीको त यहाँ काउन्टरै राखेर ग्राहकहरूलाई फेरि उहाँहरूले पैसा लिइदिने मात्र होइन, ग्राहकले सिकाइदिनु पर्यो। यसरी गर्ने, यो महिना आउनुभयो अर्को महिनादेखि तपाईँहरू यहाँ नआउनु पर्ने गरी घरमै यसरी तिर्न सक्नुहुन्छ भने त्यसरी सिकाउने पनि हामीले प्रमोट गऱ्यौँ, तर त्यति साह्रो यहाँ फ्रुटफुल आउटपुट चाहिँ देखिएन। प्रविधिको युगमा कार्यालयहरूलाई प्रविधि मैत्री बनाउन खोजे पनि अझै नागरिकहरूले अनलाइन सेवालाई विश्वासिलो मान्न सकेका छैनन्। अब कार्यालयहरूले नागरिकहरूलाई अनलाइन सेवा सम्बन्धमा विश्वास दिलाउनतर्फ ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट नेपाललाई लगातार घाटा। विगतको तितो अनुभवबाट तर्सेका जनताको नो एमसीसी अभियान, तर सुध्रिएनन् नेताहरू। प्रतिनिधि सभाको बैठक भदौ 29 गतेसम्मका लागि स्थगित। आफूले कारबाही गरेका 14 सांसदलाई संसदमा छिर्न दिन नहुने एमालेको अडान कायमै। सभामुख अग्निप्रसाद सापकोटाको आह्वानमा आज सर्वदलीय बैठक बस्दै पटक पटक अवरुद्ध संघीय संसद खुलाउने विषयमा छलफल हुने। प्रतिनिधि सभा सत्तापक्षी र विपक्षीको बाहुबल प्रदर्शन गर्ने थलोमा परिणत। सत्तापक्षीले बहुमत देखाउने र विपक्षीले अशोभनीय प्रदर्शन गर्दै तमासा देखाउने। एमसीसी उपाध्यक्ष फतिमा सुमार सहितको टोलीको नेपाल भ्रमण सम्पन्न। एमसीसी बारे छिटो निर्णय लिन दबाव। सत्तारूढ दलहरू भने अझै अलमलमा। पाकिस्तानको सरकारी एयरलाइन्स पीआईएले नियमित रूपमा इस्लामाबाद काबुल उडान पुनः सुरु गर्ने। पहिलो जहाजले सोमबार उडान गर्दै।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक 1 दिवसीय सिरिज आजबाट सुरु हुँदै आजको खेलमा नेपाल र अमेरिका भेट्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।